उहाँहरू के गर्नुभयो भने एकातिर अहिले पनि उहाँहरूको काम कारबाही अत्यन्त अपारदर्शी छ। अहिले पनि भ्रष्टाचार गर्ने कुनै अवसरलाई उहाँले छोड्नु भएको छैन। अहिले पनि एउटा चरम एउटा भ्रष्टाचार गर्ने, अनियमितता गर्ने एउटा त्यो क्रियाकलाप पनि उहाँले छोड्नु भएको छ। तपाईँ सरकार जुन पार्टीको भए पनि, चाहे काङ्ग्रेसको होस्, चाहे कम्युनिस्टको होस्, जुनसुकै पार्टीको भए तापनि जहिले प्रतिपक्षमा रहनुहुन्छ, सरकारका निर्णयका विरुद्ध सर्वोच्च जानुहुन्छ, तपाईँलाई मात्रै टाउको किन दुख्छ? सरकारले मिडियाले उहाँले गरेका सारा बदमासीहरूलाई, सारा चाहिँ अनियमिततालाई, सारा भ्रष्टाचारलाई, उहाँले गरेको चाहिँ गैरजिम्मेवार क्रियाकलापलाई मिडियाले चाहिँ जय जयकार गरोस्। उहाँ चाहिँ के छ नर्थ कोरियन स्टेट हो रे हो। नेकपाभित्र चाहिँ वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने भन्ने चर्चा चलिराखेको छ, यो सम्भव छ? अब यो के हो भने यो वामदेव गौतमजीको पनि समस्या के छ भने उहाँमा चिन्तन र विचारको कमी छ। नमस्कार आदरणीय दर्शकबिन, हामी विभिन्न समय सान्दर्भिक एउटा परिस्थिति र त्यो परिस्थितिमा सिर्जना भएका पात्र तथा त्यो परिस्थितिको विश्लेषण लिएर तपाईँहरू सामु प्रस्तुत हुने गर्छौँ र त्यही परिस्थितिसँग संलग्न पात्र खोज्ने क्रममा आजको विशेष परिस्थितिमा छलफल गर्नको लागि हामीसँग हुनुहुन्छ संविधानविद तथा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यू। हजुरलाई स्वागत छ। धन्यवाद। लकडाउनको प्रभाव कतिको परिरहेको छ हजुरलाई अहिले? अब होइन, लकडाउनले त अब जनजीवन पनि ठप्प छ। अब मेरो पनि जुन धेरै हदसम्म चाहिँ यसले मेरो क्रियाकलापलाई पनि प्रभावित गरेको छ। तर पनि के हो भने यो खास गरेर सामाजिक मुद्दाहरूमा, राष्ट्रिय सरोकारको विषयहरूमा मैले आफ्नो धारणाहरू चाहिँ व्यक्त गर्ने क्रम रोकेको छैन र सार्वजनिक सरोकारहरू र व्यक्तिको स्वतन्त्रतासँग सम्बन्धित जति पनि मुद्दाहरू छन् त्यसमा म सर्वोच्च अदालतमा पनि म चाहिँ प्रतिनिधित्व गरि नै रहेको छु। चाहे त्यो ज्ञान शाहीको केस होस्, चाहे भीम उपाध्यायको केस होस्, त्यसमा चाहिँ म अदालतमा उपस्थित भएर बहस पैरवी गरिरहेको छु। त्यसमा सफलता पनि भइरहेको छ र त्यसै गरी यो कोभिड-19 यो महामारीसँग सम्बन्धित केही सार्वजनिक सरोकारका मुद्दाहरूमा पनि बहस गरियो, त्यसमा प्रतिनिधित्व गरियो, त्यसमा चाहिँ पिटिसनर निवेदक भएर पनि गइयो। खास गरेर यो जुन अल्पत्र परेका जुन मजदुरहरू देशको विभिन्न भागहरूमा उनीहरूको जुन एउटा चाहिँ मानवीय सङ्कट, ह्युम्यानिटेरियन क्राइसिस र धेरै ठुलो सङ्ख्यामा मान्छेहरू एउटा दैनिक जीवन गुजारा गर्न पनि अप्ठ्यारो भयो र उनीहरूलाई सम्बोधन गर्नको लागि यद्यपि राज्यले चाहिँ राहत दिँदैछौँ, बटवारा गर्दैछौँ भने तापनि त्यो वास्तविक चाहिँ टार्गेट ग्रुपमा जो साँच्चीकै राहत पाउनुपर्ने हो उसका राहत पुगेको छैन र त्यस्ता अरू पनि स्वास्थ्य समस्याहरू देशले भोगिरहेको इस्युजहरूमा चाहिँ के छ भने सर्वोच्च अदालत पुगेको छु र अरू पनि के हो भने जस्तो अख्तियारमा उचित पनि हालियो। खास गरी यो स्वास्थ्य सामग्रीको खरिद प्रक्रियामा चाहिँ व्यापक भ्रष्टाचार भयो र त्यसै गरी अब अरू विभिन्न मिडियाहरूमा अब आफ्नो विचारहरू व्यक्त गर्ने त्यो प्रक्रिया चाहिँ रोकेको छैन। तर अब यो लकडाउन भनिए तापनि यो बिचमा यति धेरै इस्युजहरू रेज भयो कि बोल्नै पर्ने इस्युजहरू हो। मैले त अब लकडाउन भएपछि त अब पुरै घरमै बस्नु पर्ने होला, अब खासै यो बिचमा केही इस्यु पनि हुँदैन होला मिडियामा बोल्नको लागि सुरुमा मेरो त्यो अनुमान थियो। तर बिचमा घटनाक्रमहरू जसरी विकसित भयो त्यसमा चाहिँ अब अर्जेन्ट नेसनल इस्युजहरू क्रिएट हो। अब जसमा के हो भने अब चुप लागेर बस्न उचित थिएन, बस्न पनि सकिँदै थियो। अब मिडियाको साथीभाइहरूले पनि उहाँहरूले विचार चाहिँ खोज्नुहुन्छ। कति चाहिँ अब मेरो घरमै आएर अन्तर्वार्ता लिनुहुन्छ, कतिलाई चाहिँ स्काइपबाट अनलाइन यो भिडियो कलबाट, कतिलाई चाहिँ के छ टेलिफोन मार्फत चाहिँ अन्तर्वार्ताहरू पनि दिइरहेको छु, आर्टिकलहरू पनि लेखेको छु। त्यस कारण के हो भने अब जति नै लकडाउन भए पनि अब विचारको लकडाउन त छैन है। विचारको लागि त तपाईँ लकडाउनमा राख्न सक्नुहुन्न, मान्छेको विवेकलाई लकडाउनमा राख्न सक्नुहुन्न र यदि लोकतन्त्रमा सङ्कट आउँछ, यदि नागरिकको अधिकारमा स्वतन्त्रतामा कुनै आक्रमण हुन्छ, संविधानमाथि आक्रमण हुन्छ भने त्यसमा चाहिँ हामीले आफ्नो मुखलाई लकडाउन गरेर बस्न मिल्दैन। यु हेभ टु स्पिक आवर माइन्ड, यु हेभ टु स्पिक द ट्रुथ र त्यस्तो बेलामा चाहिँ के छ भने बोल्नु एउटा नागरिक भएको नाताले त्यो मैले आफ्नो कर्तव्य ठानेको छु
र त्यसमा चाहिँ म निरन्तर बोल्ने काम लेख्ने काम चाहिँ गरिरहेको छु। आवाज उठाइराख्नुहुन्छ, कानुनको पालना गराउनको लागि हरदम तपाईँको प्रयास जारी रहन्छ, हामीले पनि देख्ने गर्छौँ। अहिलेको लकडाउनको अवस्थामा एउटा मानव अधिकारको हिसाबले हेर्नु पर्दाखेरि सर्वसाधारणको अवस्था कस्तो देख्नुहुन्छ? अब अहिले यो कस्तो देखियो भने यो अहिले मतलब के हुन्छ भने अब नेपालकै इतिहासमा एउटा इट्स अ ह्युज ह्युम्यानिटेरियन क्राइसिस, यो चाहिँ महान चाहिँ मानवीय सङ्कट हो। सङ्कट भन्दा पनि महासङ्कट हो। अब यत्रो सङ्कट के हो भने अब त्यो यो भूकम्पको भन्दा पनि यो चाहिँ भयावह देखिन्छ। भूकम्पमा के हो भने हुन त त्यसमा धेरै ठुलो सङ्ख्यामा चाहिँ मान्छेहरूको ज्यान गयो। यसमा चाहिँ यसो हेर्दाखेरि प्रत्यक्ष रूपमा अहिले त्यसरी चाहिँ कसैको ज्यानै गइसकेको छैन, सङ्क्रमितहरूको सङ्ख्या चाहिँ बढ्दै गएको छ। तर यसले के गरेको छ भने अप्रत्यक्ष अहिलेसम्म हामीले के देखिरहेको छ भने अप्रत्यक्ष चाहिँ प्रभाव, त्यसको दुष्प्रभाव चाहिँ त्यसले चाहिँ गम्भीर छ। किनभने यसले के गर्यो भने अब झन्डै 60% जनसङ्ख्या जो एकदमै न्यून आय वर्गका छन्, त्यसमा धेरै ठुलो सङ्ख्या दैनिक ज्यालादारीमा बाँच्नेहरूको छ। आजै काम गरेर आजै कमाएन भने आज घरमा चुलो बल्दैन। र त्यसै गरी के छ धेरै ठुलो सङ्ख्या चाहिँ वैदेशिक रोजगारीमा छ। विदेशबाट रेमिट्यान्स आएन भने यहाँ घरको चुलो बल्दैन। र अब यो लकडाउनले गर्दाखेरि के हो भने एकातिर विदेशमा गएका नेपालीहरू जो आफ्नो खुन पसिना एक गरेर घरमा पैसा पठाइरहेको थिए, अब त्यो पैसा पनि धेरैको रोकिन गएको छ। र भोलि त्यहाँ चाहिँ धेरै ठुलो सङ्ख्यामा चाहिँ विदेशमा पनि बेरोजगार हुँदैछन् र त्यो पैसा आउन बन्द होला। देशभित्र पनि के छ भने धेरै ठुलो सङ्ख्यामा मान्छेहरू बेरोजगार भएका छन्, काम उनीहरूको खोसिएको छ, आम्दानीको स्रोत खोसिएको छ र राज्यको क्षमता पनि अत्यन्त न्यून छ। तर राज्यले जति गर्न सक्थ्यो, जति स्रोत साधन छ त्यसको पनि एउटा बुद्धिमत्तापूर्ण तरिकाले, एउटा पारदर्शी तरिकाले जसरी यसको व्यवस्थापन गर्नु पर्थ्यो, त्यसमा चाहिँ के छ भने राज्य पूर्ण रूपमा असफल भएको देखियो। भन्दाखेरि के हो भने अब यो सङ्कट चाहिँ एकदमै गहिरिँदै गएको छ र आउँदा दिनहरूमा यो यसलाई, किनभने अहिले तत्काल यो महामारीको जुन महासङ्कट छ त्यसबाट उम्किने तत्काल त्यो अहिलेसम्म त्यो सम्भावना देखिन लागेको छैन, एकदमै डार्क छ। र यसले के गर्छ भने एउटा त महामारीको रोगको सङ्कट त छँदैछ, कोरोनाले प्रत्यक्ष रूपमा प्रभावित हुने त छँदैछ। तर यसले जुन चाहिँ अप्रत्यक्ष रूपमा अब करोडौँ मान्छे नेपालमै बेरोजगार भइसके। अब टुरिज्मको सेक्टरमा रहेकाहरूदेखि लिएर दैनिक ज्यालादारीहरू गर्ने, कन्स्ट्रक्सनको सेक्टरमा रहेकाहरू एउटा धेरै ठुलो सङ्ख्यामा मान्छेहरू चाहिँ बेरोजगार। त्यसमा के छ एउटा भयानक ठुलो चाहिँ यो महामारीको भन्दा पनि भौगोलिकको सङ्कट आउँदैछ। यो चाहिँ आर्थिक महासङ्कट आउँदैछ र नेपालको चाहिँ यसै पनि एकदमै कमजोर अर्थतन्त्र छ, यो धराशयी हुँदैछ। र यसको सबैभन्दा ठुलो मार चाहिँ न्यून आय वर्ग भएका, न्यून मध्यम वर्गीय, दैनिक ज्यालादारीमा बस्ने व्यक्तिहरू, त्यसको त्यो मानवीय सङ्कटको पहिलो त उनीहरूले शिकार हुनेछन्। तर यसले समाजको सम्पूर्ण अङ्गलाई चाहिँ, किनभने अब आर्थिक क्रियाकलापहरू, उत्पादनको सबै क्रियाकलाप ठप भइसकेपछि त आखिर आर्थिक एक्टिभिटी नै नभइसकेपछि त अब यसको सल्युसन अहिले तत्काल देखिँदैन। त्यसमा परिस्थिति चाहिँ धेरै भयानक छ, धेरै डरलाग्दो छ। सरकारले जनताप्रतिको उत्तरदायित्व कतिको बोध गरे जस्तो महसुस गर्नुभयो? अब सरकार चाहिँ उत्तरदायित्वको बोध गरेको जस्तो देखियो। उहाँहरू के गर्नुभयो भने एकातिर अहिले पनि उहाँहरूको काम कारबाही अत्यन्त अपारदर्शी छ। अहिले पनि भ्रष्टाचार गर्ने कुनै अवसरलाई उहाँले छोड्नु भएको छैन। अहिले पनि एउटा चरम एउटा भ्रष्टाचार गर्ने, अनियमितता गर्ने एउटा त्यो क्रियाकलाप पनि उहाँले छोड्नु भएको छैन। अर्कोतिर उहाँले के गर्नुभएको छ भने आफ्नो यो सत्ताको लुठाचुरी पनि छ र जो सत्तामा छन् त्यो जसरी पनि सत्तामा कायम रहन चाहन्छन् र त्यसका लागि जुनसुकै हत्कण्डा पनि अपनाउन चाहन्छन्। अहिले हामीले हेऱ्यौँ संविधानमाथि आक्रमण भयो, अध्यादेश यद्यपि फिर्ता लियो तर यसले धेरै ठुलो ड्यामेज गरिसक्यो। सरकारको नियत ठिक देखिएन, संविधानलाई ध्वस्त हुने गरी अध्यादेश ल्यायो, एउटा राजनीतिक अपराधीकरणको प्रक्रियालाई, राजनीतिक खरिद बिक्रीको प्रक्रियालाई, राजनीतिक दलहरूलाई नै तोडफोड गर्ने एउटा त्यस्तो खालको चाहिँ अध्यादेश ल्याइयो, जसले मुलुकलाई एउटा गम्भीर अस्थिरतामा चाहिँ लैजान सक्थ्यो। र त्यसले अध्यादेश फिर्ता लिए पनि अब त्यसले ल्याएको जुन
सङ्कट छ त्यो त छँदैछ। त्यो अध्यादेश लिँदैमा त्यो त फिर्ता भएको छैन। त्यसले ल्याएका जुन अप्ठ्याराहरू छन्, जटिलताहरू छन्, राजनीतिक जुन ध्रुवीकरणहरू छन्, सत्तारूढ दलभित्रै यत्रो गम्भीर सङ्कटहरू देखा पर्यो र अहिले चाहिँ यसले एउटा राजनीतिक अस्थिरताको चाहिँ के छ भने एउटा माहौल तयार गरिरहेको छ र मुलुक चाहिँ के छ भने एउटा झन्झन एउटा अनिश्चयको र दिशाहीनताको शिकार हुँदैछ। भन्दाखेरि गभर्मेन्टमा बसेका व्यक्तिहरूको एउटा के देखियो भने उहाँहरूको अलिकति पनि सेन्स अफ रेस्पोन्सिबिलिटी, सेन्स अफ एउटा ट्रान्सपरेन्सी, एउटा सेन्स अफ सेम भन्ने कुरा कहीँ कतै देखिएन। उहाँहरूले चाहिँ यसलाई पनि एउटा अवसरको रूपमा प्रयोग गर्नुभयो, लोकतन्त्रलाई समाप्त गर्ने, विरोधीहरूलाई तह लगाउने र एउटा निरङ्कुशता चाहिँ हाबी गर्ने, नागरिकहरूको अधिकारलाई खोज्ने र त्यसपछि आर्थिक उपार्जन गर्ने, अत्यधिक भ्रष्टाचार गर्ने। 80 करोड रुपियाँको त सेन्ट्रल गभर्मेन्टले नै राहत बाँड्यो भन्छ। अब त्यसमा कतिजनाले राहत पाए, त्यो कति दिनका लागि राहत हो? आखिर 80 करोड जनसङ्ख्यामा 2 करोड नेपाली यहाँ छन्, त्यसमा सबैलाई त राहत चाहिएको छैन। त्यसमध्ये मानिस अत्यधिक न्यून एउटा आय भएका दैनिक ज्याला डालीमा बस्ने 50 लाख व्यक्तिहरू छन्। त तिनीहरूलाई यदि 80 करोडको राहत बाँड्दाखेरि एकजनाको भागमा कति पर्न आउँछ भनेपछि त अहिले नै यत्रो सङ्कट देखिसक्यो। आज मान्छेहरू चाहिँ खाना नपाएर आज हजारौँ किलोमिटरको महिलाहरू काखमा नानीहरू बोकेर, गर्भवती महिलाहरू, बालबालिकाहरू, केटाकेटीहरू आज चाहिँ के छ एउटा असुरक्षित यात्रामा चाहिँ हिँड्नु पर्यो। लकडाउनको के अर्थ हो? हेर्नुहोस्, लकडाउन त के हो भने लकडाउन गर्दाखेरि राज्यसँग एउटा तयारी त हुनु पर्थ्यो नि, होमवर्क हुनु पर्थ्यो नि। र यस्तो न्यून आय वर्ग भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने, उनीहरूलाई कसरी राहतहरू पुर्याउने, उनीहरूलाई चाहिँ के छ भने घरमा बस भन्यो कि घरमा बस भनेर त भएन नि, सबैको घर त छैन यहाँ। घर हुनेको र घरभित्र खाने 1-8 महिनाको लागि बन्दोबस्त हुँदैन, घरमा बस्छ। जसको चाहिँ घर पनि छैन, जस्तो कन्स्ट्रक्सन मजदुरहरू थिए तिनीहरू चाहिँ के गर्थे भने त्यही जहाँ कन्स्ट्रक्सन हुन्थ्यो त्यही चाहिँ के छ भने त्यही यसो छाप्रो साप्रो बनाएर त्यहीँ बस्थे। अब लकडाउन भएपछि ठेकेदार पनि हिँड्यो, पैसा पनि दिएन, अब त्यहाँ खानेकुरा पनि छैन, बस्ने ठाउँ पनि छैन। अब घरमा बस्छ भनेर त उहाँले के छ भने उहाँले पो भ्रष्टाचार गरेर घुस खाएर घर बनाउनु भएको छ। सबै नेपालीको घर त छैन। त्यस कारण के छ भने आफ्नो अवस्थाले विचार त्यो एउटा राष्ट्रिय परिप्रेक्ष्यमा हेर्नु पर्थ्यो नि। त्यस कारण के छ भने उहाँले चाहिँ एउटा चाहिँ फरमान जारी गरिदिनु होला, सबैजना बस, घरमा बस। कति चाहिँ सडकको छेउमा काम गर्ने मजदुरहरू थिए, कति चाहिँ बिल्डिङमा चाहिँ कन्स्ट्रक्सन काम गरिरहेको थिए। लकडाउन हुने बित्तिकै कहाँ जाने? ती चाहिँ के छ भने कति चाहिँ यो तरकारी बेच्नेहरू धेरै छैन र के छ भने र त्यस कारण के छ भने अब आम्दानी रोकियो, विद्यार्थीहरू नै छन्, उनीहरूको चाहिँ के छ भने भाडा तिर्न सक्दैन, खानेकुरा छैन र उनीहरूले राहत पनि पाएको छैन। राहत बाँड्नको लागि पनि नागरिकताको प्रमाणपत्र चाहिन्छ भन्ने कुरा आयो। हेर्नुहोस्, यो के हुन्छ भने संविधानले जीवनको अधिकार भनेको सबै व्यक्तिलाई दिएको छ, खाद्यान्नको अधिकार सबै नागरिकलाई दिएको छ, बाँच्न पाउने अधिकार त्यो सबै नागरिकको हो, नागरिकको मात्रै अधिकार होइन। संविधानले भन्दाखेरि जस्तो एउटा ती अधिकारहरू राजनीतिक अधिकारहरू छन् जुन चाहिँ एउटा नागरिकलाई प्राप्त हुन्छ, तर एउटा बाँच्न पाउने अधिकार, सम्मानपूर्वक बाँच्न पाउने अधिकार, खाद्यान्नको अधिकार, यो सबै कुरा त के छ भने स्वास्थ्यको अधिकार, यस्ता कुराहरू सबै व्यक्तिको लागि प्राप्त। त्यस कारण अब उसलाई चाहिँ के छ भने भोटर लिस्टमा नाम छ कि छैन, अब यस्ता कुराहरू पनि आयो र यो राहतको कुराहरू पनि के हो भने अत्यधिक रूपमा आफ्ना कार्यकर्ता आसेपासेहरूलाई बाँडियो र त्यसमा पनि के छ भने एकदमै कमसल खालको गुणस्तरहीन खाद्य सामग्रीहरू पनि वितरण गरियो भन्ने कुराहरू पनि आयो। भन्दाखेरि के छ भने एउटा सरकारमा बसेका व्यक्तिहरूमा अलिकति एउटा लार्जर एकाउन्टेबिलिटी चाहिन्छ, अलिकति सेन्स अफ रेस्पोन्सिबिलिटी चाहिन्छ। यो राष्ट्र भनेको त नागरिकहरूको अभिभावक हो, नागरिकहरूको जिम्मा लिन सक्नुपर्छ, नागरिकहरूलाई चाहिँ सुरक्षा प्रदान गर्न सक्नुपर्छ, नागरिकहरूको चाहिँ जीवनको अधिकारलाई चाहिँ सुनिश्चित गर्न सक्नुपर्छ, नागरिकहरूलाई चाहिँ के छ भने भोग विरुद्धको अधिकार छ र त्यो भोग विरुद्धको अधिकारलाई पनि के छ भने सुनिश्चित गर्न सक्नुपर्छ। र जबसम्म भोगको अधिकार सुनिश्चित हुँदैन तबसम्म स्वास्थ्यको अधिकार पनि सुनिश्चित हुँदैन। किनभने एउटा भोगको मान्छेको के स्वास्थ्य, भोकमरीले नै मर्छ, कुपोषणले मर्छ। त्यस कारण अब यसको सबै कुराको चाहिँ के छ भने एउटा तयारी चाहिँ राज्यसँग भएन र भएका, ठिक छ म भन्दिनँ कि नेपाल अत्यधिक हामी गरिब मुलुक हो, निर्धन मुलुक हो, तर एउटा चाहिँ के छ भने गरिब मुलुक पनि गरिब परिवार जस्तै हो। जसरी गरिब परिवारले आफूसँग भएको स्रोत र साधनलाई एकदमै म्यानेज गरेर उसले चाहिँ आफ्नो परिवार चलाउँछ, उसले चाहिँ फिजुल खर्ची गर्दैन
उसले चाहिँ एक जोड 2 जोड लुगामा काम चलाउँछ। उसले चाहिँ के छ भने प्रायोरिटी केलाई दिन्छ भने पहिला छोराछोरीको स्कुलको फी तिर्ने, स्वास्थ्य हेर्ने, अनि बर्थडे मनाउनलाई चाहिँ 1 लाख रुपियाँ खर्च गर्ने र खानालाई चाहिँ छैन, स्कुलको फीलाई चाहिँ छैन। हो त्यसै गरी एउटा गरिब परिवार जस्तै एउटा गरिब राष्ट्र हो, उसले पनि के छ भने आफ्नो प्राथमिकताहरू निर्धारण गर्न सक्नुपर्छ र भएका स्रोत र साधनहरूको एउटा पारदर्शी र एउटा इफिसियन्ट युज अफ रिसोर्स, त्यसको एउटा बुद्धिमत्तापूर्ण तरिकाले चाहिँ विथ राइट प्रायोरिटीमा चाहिँ के छ भने खर्च गर्न सक्नुपर्छ। र कुनै पनि भ्रष्टाचार त त्यो कुरा त सही हुँदैन र यो कुरालाई चाहिँ हामीले टोलरेट गर्ने कुरा पनि आउँदैन। केही मन्त्रीहरू जोले चाहिँ लकडाउनको निर्णय गर्दाखेरि त्यही निर्णयमा चाहिँ हस्ताक्षर गर्नुभएको थियो, उहाँहरू आफैले नै गाडीहरू रिजर्भ गर्दै मान्छेहरू भिड जम्मा गरेर घर पठाइएको पनि देखियो। अब त्यसमा एउटा के थियो भने सर्वोच्च पहिला उहाँले के हो भने यो सरकारसँग एउटा चाहिँ वेल थट आउट प्रोग्राम हुनु पर्थ्यो। एउटा सबै कुरा विचार गरेर कसरी लकडाउन भइसकेपछि यो जनसङ्ख्याको कसरी व्यवस्थापन गर्ने। अब त्यसमा सबै सारा अल्पत्र भएपछि त्यसले झन् त्यो लकडाउनको केही अर्थ भएन, किनभने मान्छे चाहिँ असुरक्षित भए, सबै अब बस्ने ठाउँै भएन। अब हजारौँ किलोमिटर चाहिँ अल्पत्र परेर बाटोमा हिँड्न थाले, खाने पनि छैन, बस्ने पनि छैन, स्वास्थ्यको त कुरै भएन। अब त्यस्तो स्थितिमा सर्वोच्च अदालतले एउटा अर्डर के गर्यो भने कि सबैलाई चाहिँ के छ भने सुरक्षित ढङ्गले त्यसलाई चाहिँ के छ भने जुन सवारी साधनमा लाने हो त्यसलाई डिसइन्फेक्ट गर्नु पर्यो, सबैको चाहिँ एउटा ऱ्यापिड टेस्ट गर्नु पर्यो र एउटा चाहिँ के छ भने सुरक्षित ढङ्गले उनीहरूलाई घरमा पुर्याउनु पर्यो, बाटोमा रहेकाहरूलाई तत्काल उद्धार गर्नु पर्यो, उनीहरूलाई पनि ऱ्यापिड टेस्ट गरेर त्यो सवारी साधनलाई पुरै डिसइन्फेक्ट गरेर डिस्टेन्सिङ काम गरेर उनीहरूको गन्तव्यमा पुर्याउनु पर्यो। गन्तव्यमा पुगिसकेपछि पनि त्यहाँ पनि स्वास्थ्यसँग सम्बन्धित क्वारेन्टाइनको यो कुराहरूलाई पालन गर्नु पर्यो। उनीहरूलाई चाहिँ के हो भने एउटा यो ग्रामीण क्षेत्रमा यसलाई एउटा कृषिको पुनर्जागरणको एउटा अवसरको रूपमा प्रयोग गर्नको लागि त्यहाँ चाहिँ एउटा कृषिमा प्रयोग गर्नको लागि न्यू भिजन यो उपकरणहरूको व्यवस्था गर्नु पर्यो भनेर चाहिँ एउटा डिटेल गाइडलाइन्स चाहिँ त्यो मुद्दामा म आफै थिएँ। मैले बहस पनि गरेँ, म त्यसको निवेदक पनि हुँ, त्यसमा अरू हामी टिम अफ लयरहरू छौँ। तर अब सरकारले के गर्यो त्यो सर्वोच्च अदालतले आदेश गर्दा पनि कुनै वास्ता गरेन। एउटा जुन एउटा मापदण्ड अनुसारको गन्तव्यमा पुर्याउनु पर्थ्यो, तर अब यहाँ मन्त्रीहरूले अब कुनै एउटा सिस्टमेटिक ढङ्गले त्यसलाई कसरी सम्बोधन गर्ने सर्वोच्च अदालतको आदेशलाई भन्ने भएन। सुरक्षित एउटा यात्रामा लानु पर्थ्यो, त्यो गरिएन र आफ्नो जिल्लाको आफ्नो क्षेत्रको अब एउटा चाहिँ के छ भने भोटको राजनीति पनि सुरु हो र सुरुमा त सबै अल्पत्र थिए, पछि गएर जब चाहिँ अब थोरै जनसङ्ख्या बाँकी रह्यो अनि उनीहरूलाई त्यसो गरियो। तर वास्तवमा के हो भने त्यो चाहिँ असुरक्षित ढङ्गले गरियो। त्यही कुरालाई चाहिँ के छ भने एउटा सिस्टमेटिक ढङ्गले सुरक्षित ढङ्गले त्यहाँ गएर पनि अब उनीहरूलाई स्थानीय निकायहरूलाई चाहिँ द्वारा अनुगमन गराउने, क्वारेन्टाइनमा बसेको छन् कि छैन, त्यो सर्वोच्च अदालतले हामीले जुन माग गरेको थियो सबै डिटेल गाइडलाइन दिएको थियो। त्यहाँ चाहिँ के छ भने डिस्ट्रिक्ट हस्पिटल्सहरूलाई पनि के छ भने स्ट्रेन्थन गर्ने, बलियो बनाउने, अब धेरै ठुलो सङ्ख्यामा चाहिँ के छ भने यो ऱ्यापिड मात्र होइन कि अर्को पिसिआर टेस्ट चाहिँ के छ भने बढाउने, किनभने अब यो ऱ्यापिड टेस्टको त खासै यसको त विश्वसनीयता पनि छैन। यो त के हो यसले त के छ भने यसको जुन परिणामलाई चाहिँ हामी ट्रस्ट पनि गर्न सक्दैनौँ। त्यसमा त्यस्तो गर्यो, तर राज्यले के छ भने यसलाई एउटा सिस्टमेटिक ढङ्गले एउटा व्यवस्थित ढङ्गले यसलाई संवेदन गर्ने दिशामा कुनै तदारुकता देखाएन र टोटल एउटा गैर जिम्मेवारी रूपमा प्रस्तुत भयो। तपाईँ सरकार जुन पार्टीको भए पनि, चाहे काङ्ग्रेसको होस् चाहे कम्युनिस्टको होस्, जुनसुकै पार्टीको भए तापनि जहिले प्रतिपक्षमा रहनुहुन्छ, सरकारका निर्णयका विरुद्ध सर्वोच्च जानुहुन्छ, तपाईँलाई मात्रै टाउको किन दुख्छ? अब होइन, म यो देशको आफूलाई एउटा जागरुक नागरिक हुँ भन्ने मलाई लाग्छ र एउटा जागरुक नागरिकको नाताले र यसमा मलाई के लाग्छ भने मैले अरू जुन मेरा फेलो सिटिजन्सहरू छन् कमसेकम उनीहरूभन्दा मैले 2-4 अक्षर बढी पढ्ने मौका पाएँ होला होइन। र एउटा भोइसलेस समुदाय छ जसको आफ्नो आवाज अभिव्यक्त गर्न सक्दैन र मुलुकमा सङ्कट आइरहेको छ, लोकतन्त्रमाथि सङ्कट छ। त्यस कारण अब यो कुराहरूलाई कसैले न कसैले बोल्नै पर्छ र कसैले पनि बोलेन भने यो मुलुक चाहिँ के छ भने झन् ज्यादा सङ्कटमा जान्छ। हाम्रो नागरिकको अधिकार पनि खोसिन्छ, स्वतन्त्रता पनि खोसिन्छ, लोकतन्त्र पनि समाप्त हुन्छ
र कुशासन र भ्रष्टाचार हुन्छ। जहाँ नागरिकको मौनता हुन्छ, नागरिकको मौनतामा नै कुशासन, भ्रष्टाचार र निरङ्कुशता चाहिँ के छ भने पन्किन्छ। त्यसको चाहिँ एउटा फर्टाइल ग्राउन्ड के हो भने यदि नागरिक आफूमाथि भएको अन्यायलाई चुपचाप सहन तयार छ भने सत्तामा बसेका मान्छेहरूले झन् बढी अन्याय गर्छन्, झन् बढी थिचोमिचो गर्छन्, झन् बढी भ्रष्टाचार गर्छन्। उनीहरूलाई के हो भने सेन्सर गर्ने कोही हुँदैन। उनीहरूले जे गर्दा पनि के छ भने त्यसमा सबैले चित्त बुझायो भने अब यसमा यस सरकारले झन् ठुलो एउटा लाइसेन्स जस्तो हुन्छ, झन् ठुलो के हो भने सेन्सरै गर्ने कोही हुँदैन। त्यसकारण के हो भने मलाई के लाग्छ भने यो मेरो ड्युटी हो, मैले बोल्नै पर्छ, आवाज उठाउनै पर्छ। कसैले त आवाज उठाउनै पर्यो, बोल्नै पर्यो। र यसमा एउटा कुरा के हुन्छ भने जस्तो एउटा जर्मनीमा एउटा भनाइ, एउटा उखान थियो हिटलरको बेलामा कि एउटा व्यक्तिलाई समात्यो अनि अर्को एउटा टिचरलाई समात्यो, अर्कोले भन्यो म त टिचर होइन, मैले किन टाउको दुखाउनु। त्यसैले अर्को मजदुर नेतालाई समातेको होइन, म त मजदुर पनि होइन, म त्यसको नेता पनि होइन, मलाई त समातेको छैन। त्यसपछि अर्को दिन एउटा चाहिँ डक्टरलाई समात्यो, म डक्टर पनि होइन, म चाहिँ मसँग के सरोकार भनेर मौन भए। यस्तै गर्दा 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 एक दिन उसैले समात्न आयो अनि कोही पनि बोल्ने भएन। एउटा के हुन्छ भने एउटा लोकतन्त्र भनेको के हो भने एउटा बन्धुत्वको भावना भएन भने यो लोकतन्त्र चाहिँ टिक्दैन। एउटा राष्ट्रियताको भावना भएन भने, एउटा नागरिकले अर्को नागरिकलाई माया गरेन भने, एउटा नागरिकले अर्को नागरिकलाई पनि यो चाहिँ हाम्रै परिवारको सदस्य हो भन्ने त्यो अनुभूति भएन भने लोकतन्त्र टिक्दैन। त्यसकारण के हो भने कुनै एउटा नागरिकको अधिकारको हनन भनेको हामी सबैको अधिकारको हनन हो। कुनै एउटा नागरिकलाई पीडा पुगेको छ भने एउटा हामी सबैले त्यो पीडालाई महसुस गर्न सक्नुपर्छ। अनि बल्ल चाहिँ त्यहाँ एउटा राष्ट्र पनि बलियो हुन्छ, लोकतन्त्र पनि बलियो हुन्छ। यो के हुन्छ भने आज अरूको अधिकार खोजिँदाखेरि म चुप लागेर बस्ने, तपाईँको अधिकार खोज्दाखेरि पनि म चुप लागेर बस्ने, मेरो अधिकार खोज्दा पनि चुप लागेर, त्यसमा के छ भोलि मेरो अधिकार खोजिँदा पनि कोही पनि बोल्नेवाला हुँदैन। त्यसपछि के हो भने एउटा चाहिँ हामीले एउटा सामूहिक एउटा चाहिँ जनताको जुन विवेक शक्ति हो त्यसलाई जागृत गर्नुपर्ने हुन्छ। र इट इज आवर ड्युटी टु स्पिक आवर माइन्ड र ड्युटी टु डिसेन्ट भन्छु। सरकारले यदि बेइज्जती गरिरहेको छ, अनियमितता गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छ, कुशासन गरिरहेको छ, नागरिकको अधिकारमाथि धावा बोलिरहेको छ, अपहरण गरिरहेको छ, दण्डहीनता फैलाएको छ भने त्यसमा चाहिँ इट इज आवर ड्युटी टु डिसेन्ट। त्यसलाई हामीले असहमति जनाउनै पर्छ, त्यसमा विरोध जनाउनै पर्छ। र त्यसका लागि चाहिँ हामीले यदि प्राइस पे हेर्नुहोस्, डेमोक्रेसी फ्रिडम भनेको इज नट फ्री। स्वतन्त्रता भनेको सिधैमा प्राप्त हुने चिज होइन। यु हेभ टु पे प्राइस। हामीले यसको चाहिँ मोल चुकाउनु पर्ने हुन्छ। हामीले भोलि जेल जानुपर्ने हुनसक्छ, भोलि चाहिँ यातना भोग्नु पर्ने हुन्छ। त्यस निम्ति के हो भने हामीले यु हेभ टु मस्ट स्पिक आउट। कतिपय मान्छेहरूले भन्ने गर्छन् दिनेश त्रिपाठीले चाहिँ सरकारलाई कहाँ प्रश्न उठाउन पाइन्छ भनेर ढुकेर बसेको हुन्छ, सस्तो लोकप्रियताका लागि चाहिँ रिट हाल्छ भनेर पनि आरोप लगाउँछ नि। अब यो कस्तो कुरा हुन् भने अब कुनै व्यक्तिले एउटा आवाज उठाउँछ, बोल्छ, व्यतिथिलाई को बारेमा प्रश्न उठाउँछ। अब हाम्रो समाजको यो यस्तो खालको जुन सिनिकल माइन्डसेट भन्छु म, त्यस्तोले गर्दाखेरि नै पनि के हुन्छ भने यो अपराधिक एउटा चाहिँ तत्त्वहरूले खेल्ने मौका पाउँछ। किनभने हामीलाई के लाग्छ भने ल कुनै एउटा व्यक्तिले रिस्क लिएर बोलिरहेको छ, त्यो मलाई व्यक्तिगत रूपमा त केही लिनु छैन नि, त्यो त एउटा नेसनको लागि, सोसाइटीको लागि हो नि। अब त्यसलाई चाहिँ के भनियो भने जस्तो भन्नुहोस् मैले प्रचण्डमाथि मुद्दा हालेँ त उहाँले चाहिँ देखि जवाब के फर्काउनु हो भने आफ्नो उहाँले गरेको कुरामा चाहिँ धेरै उहाँले प्रश्न उठाउन सक्नु भएन। त्यसमा तर उहाँले के भन्नु, यो एउटा उहाँले आफूले लोकप्रिय हुनको लागि यो मुद्दा हाल्नुभयो। उहाँले गल्ती गरेको कुराले आउने हरेक नागरिकलाई अधिकार छ। तपाईँले राम्रो काम गर्नु हो भने नागरिकले तपाईँले सम्झिन्छ र त्यसको लागि त्यसमा अरू धेरै कामहरू पनि छ, धेरै काम गर्न सकिन्छ नि। त्यो चाहिँ मुद्दै हाल्नु पर्दैन। त्यसलाई चाहिँ के छ भने एउटा हो नेगेटिभ साइकोलोजी भनेको त्यही हो कि एउटा कसैले एउटा कुनै रिस्क लिएर, त्यसो भए हिजो उहाँहरूले चाहिँ लोकतन्त्रको लागि लडेको यता नेताहरू जेल गए, त्यो सबै चाहिँ के छ भने अब चर्चामा आउनलाई, लोकप्रिय हुनलाई गए हो त। बिपी कोइराला जेलमा गए, गान्धी ब्रिटिस साम्राज्यवादको विरुद्धमा लडे। यहाँका नेताहरू पनि अब केपी ओली नै आफै 14 वर्ष जेल बस्नुभयो। प्रचण्डले चाहिँ के छ भने जनयुद्ध भनेर यत्रो सशस्त्र गरे, अनि त्यसलाई चाहिँ के भन्ने हामीले चाहिँ यो सबै लोकप्रिय हुनलाई गरेको। त्यस कारण के छ भने अब यस्ता कुराहरू भनेको चाहिँ के छ भने गैर राजनीतिक कुराहरू।
यस्ता कुराहरू चाहिँ बेतुकका कुराहरू। त्यसो भए त के छैन, अब बौद्धिक कसैले तर्क वितर्क गर्नै भएन, मान्छेले अब आर्टिकल पनि लेख्नु भएन, तपाईँले मिडिया पनि चलाउनु भएन, तपाईँले चाहिँ के हो भने आफ्नो विचारै कहीँ व्यक्त गर्नु भएन, किनभने यो सबै एउटा चर्चामा आउन लोकप्रिय हुनलाई गरेको। त्यस कारण मिडिया नै बन्द गरिदिनु पर्यो, किनभने यिनीहरू त काम नपाएका। जस्तो आज प्रधानमन्त्रीजीको स्टेटमेन्ट आयो नि कि मिडियालाई उहाँले गाली गर्नु र के भन्नु भने यो अस्थिरता फैलाउन खोज्दैछ, यो चाहिँ यस्ता कुराले चाहिँ हामी सहँदैनौँ, पार्टीले पनि सहँदैन भनेर उहाँ चाहिँ के हो भने हो उहाँको एउटा नेगेटिभ साइकोलोजी। उहाँ मिडियालाई अहिले धम्काउँदै हुनुहुन्छ। उहाँलाई के लाग्छ भने उहाँले गरेका भ्रष्टाचारहरू बेथितिहरूलाई कसैले प्रश्न उठायो भने त्यसले अस्थिरता फैलायो। सबैभन्दा ठुलो अस्थिरताको कारक उहाँ आफै हुनुहुन्छ। सबैभन्दा ठुलो उहाँले बेथिति गर्नुभएको छ, मिडियाले बोल्नै पर्छ, त्यो मिडियाको धर्म हो। एउटा नागरिकको नाताले मेरो पनि धर्म हो, त्यसको आवाज उठाउनै पर्छ। यदि हामी चुप लागेर बस्छौँ भने वी आर नट फिट फर डेमोक्रेसी। यदि हामी आफ्नो अधिकारमा निराएर बस्छौँ, एउटा भनाइ के छ भने द वन हु स्लिप्स ओभर हिज आर हर राइट द ल एन्ड कन्स्टिट्युसन एन्ड कोड क्यानट सेभ, क्यानट प्रोटेक्ट। यदि तपाईँ आफ्नो अधिकारमा आफै निराएर बस्नुहुन्छ, चुप लागेर बस्नुहुन्छ, मौन भएर बस्नुहुन्छ भने त्यहाँ कुनै संविधानले, कुनै चाहिँ कानुनले, कुनै अदालतले तपाईँको रक्षा गर्न सक्दैन। त्यसकारण के छ, अब उहाँले यत्रो बेथिति गर्नुहुन्छ, जाति गरिरहनुहुन्छ, यत्रो अर्बौं रुपियाँको भ्रष्टाचार गर्दै हुन्छ, राष्ट्रलाई सङ्कटमा पार्नु भएको छ, लोकतन्त्र अपहरण गर्नुभएको छ, र त्यसमा हामीले आवाज उठाउनु भनेको केही इस्यु पायौँ भने ल यो त उहाँहरू चाहिँ के छ भने चर्चामा आउनलाई, लोकप्रिय हुनलाई। र वास्तवमा के छ भने लोकप्रिय त्यसै पनि हुन्छ नि, राम्रो काम गर्यो भने उहाँ मान्छे लोकप्रिय हुन्छ। उहाँ किन जेल जानु हो त हिजो? उहाँ के को लागि जेल जानु हो हिजो? त्यस कारण के हो भने यो सबै कुराहरू के हुन् भने यो एकदमै यो चाहिँ सिनिकल, यो चाहिँ बिरामी समाजका, बिमारी समाजमा बिरामी मानसिकताका यस्ता शब्दहरू हुन्छन्। एउटा जसको मानसिकता बिरामी हुन्छ, जो चाहिँ के छ भने एउटा इमोसनली चाहिँ के छ भने एउटा केही न केही प्रब्लमेटिक मान्छेहरू, जो चाहिँ कुनै पनि कुराको एउटा एप्रिसिएट गर्न सक्दैन। कुनै व्यक्ति एउटा रिस्क लिएर तपाईँले आवाज उठाउँदै हुनुहुन्छ, बोल्दै हुन्छ, नेल्सन मण्डेलालाई त्यसो भए जेलमा गयो र यसै लोकप्रिय हुनलाई गए, त्यो होइन नि। तपाईँको इस्यु जेन्युन हो कि होइन? यदि जेन्युन इस्यु तपाईँले रेज गर्नु भने आज प्रधानमन्त्रीले पत्रकारले धम्काउने काम गर्नुभएको छ, उहाँले त्यो अधिकार छ। उहाँले यो संविधानको रक्षा गर्छु भनेर शपथ खानुभएको छ र आज यो संविधानमाथि उहाँ आक्रमण गर्दै हुन्छ। र वास्तवमा के भने लोकतन्त्र भनेको जहाँ सबै नागरिकलाई एउटा विचार र व्यक्तिको स्वतन्त्रता हुन्छ, जहाँ चाहिँ यो संविधानले एउटा सञ्चारको हक चाहिँ सुनिश्चित गरेको छ, सूचनाको हक सुनिश्चित गरेको छ। उहाँलाई के लाग्छ भने सरकारले, मिडियाले उहाँले गरेका सारा बदमासीहरूलाई, सारा चाहिँ अनियमिततालाई, सारा भ्रष्टाचारलाई, उहाँले गरेको चाहिँ गैरजिम्मेवार क्रियाकलापलाई मिडियाले चाहिँ जय जयकार गरोस्। उहाँ चाहिँ के छ भने नर्थ कोरियन स्टेट हो रे, यो क्युबन सोसाइटी हो, यो चाहिँ के छ वन पार्टी स्टेट हो, यो एउटा डेमोक्रेटिक स्टेट हो जहाँ बहुलवाद छ, जहाँ यो ओपन सोसाइटीमा हामी विश्वास गर्छौँ। यो संविधान भनेको एउटा ओपन सोसाइटीमा विश्वास गर्छ। यसले हरेक नागरिकलाई अधिकार दिएको छ, स्वतन्त्रता दिएको छ। र आज उहाँ चाहिँ के छ भने आफै गैर जिम्मेवार काम गर्दै हुन्छ, पत्रकारले पनि धम्काउनुहुन्छ र सबैले भन्नुहुन्छ यो त अस्थिरता। उहाँ अस्थिरताको, भ्रष्टाचार जहाँ हुन्छ, जहाँ शक्तिको दुरुपयोग हुन्छ, त्यो नै अस्थिरताको सबैभन्दा ठुलो कारण हुन्छ। हामी अहिलेको गरमाएको राजनीतिक अवस्थातिर अलिकति प्रवेश गरौँ होइन। एउटा संविधानविद हुनुहुन्छ, संविधानको विज्ञ हुनुहुन्छ होइन। अहिले चाहिँ नेकपाभित्र, जो सत्तारूढ नेकपाभित्र चाहिँ वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने भन्ने चर्चा चलिरहेको छ, यो सम्भव छ? अब यो के हो भने यो वामदेव गौतमजीको पनि समस्या के छ भने उहाँमा चिन्तन र विचारको कमी छ। हाम्रो राजनीति के हो भने एजेन्डा विहीन र विचारविहीन हुँदै गएको छ। अहिले नेतासँग एउटा नेसन बिल्डिङको र एउटा रूपान्तरणको कुनै एजेन्डा छैन। उहाँ चाहिँ के हो भने उहाँ चाहिँ कुर्सीको दौडमा नेताहरू दौडिरहेका छन्। अब एउटा कुरा के छ भने एउटा सामान्य विवेक र समझ भएको व्यक्ति, जसलाई यो अलिकति पनि संविधान पढाएको छ, अहिलेको परिस्थितिको बारेमा अलिकति पनि अध्ययन गरेको छ, उसले एउटा आकलन गर्न सक्छ
कि पहिलो कुरा त एउटा प्रधानमन्त्री बन्नको लागि पहिलो कुरा त संसदको सदस्य हुनु पर्यो, प्रतिनिधि सभाको सदस्य हुनु पर्यो। उहाँ प्रतिनिधि सभाको सदस्य होइन, उहाँ चाहिँ र उहाँले के भने अब राष्ट्रिय सभामा ल्याउने कुरो छ। पहिलो कुरा त म के भन्छु भने अलिकति पनि राजनीतिक नैतिकता भएको व्यक्ति के हो भने एउटा चुनावमा पराजित भइसकेपछि एउटा राजनीतिक नैतिकता र संवैधानिक एउटा लोकतान्त्रिक नैतिकताले के भन्छ भने त्यो पुरै कार्यकालभरि जनताले तपाईँलाई संसदभन्दा बाहिर बस्ने चाहिँ तपाईँले आदेश गरेको, म्यान्डेट त्यो दिएको। तपाईँले संसदमा जाने म्यान्डेट दिन चाहेको भए जनताले तपाईँले चुनाव जिताउँथ्यो, तर जनताले तपाईँले चाहिँ के भने पराजित गरेर तपाईँलाई संसदभन्दा बाहिर बस्ने म्यान्डेट दिएको। प्रधानमन्त्री भनेको त अनथिङ्केबल, त्यो त उहाँले सोच्नै हुँदैन। उहाँ तपाईँले त सांसद हुने पनि जनताले म्यान्डेट दिएको होइन। अब उहाँ चाहिँ के हो भने उहाँले चाहिँ बिचबिचमा यो कुरा धेरै सुरुदेखि यो आवाज आइरहेछ कि उहाँले चाहिँ सांसद बनाएर प्रधानमन्त्री बनाउनु पर्छ। उहाँमा यत्रो के असाधारण योग्यता छ, उहाँमाथि के यत्रो अपरिहार्य उहाँ व्यक्तित्व हो कि उहाँ नै प्रधानमन्त्री नभइकन, उहाँ नै सांसद नभइकन यो मुलुक चल्दैन भन्ने त्यत्रो के असाधारण। उहाँ त के छ भने आफै पनि एउटा सत्ताको दुरुपयोग गर्ने व्यक्ति, एउटा विचारविहीन र सत्तामुखी राजनीति गर्ने एउटा व्यक्तित्व हो। उहाँको पहिचान त्यस्तो छ, शक्तिको व्यापक दुरुपयोग गर्ने एउटा त्यस्तो राजनीति हो। उहाँमा कुनै विचार, कुनै दर्शन, कुनै भिजन उहाँको केही पनि देखिँदैन। पटक पटक उहाँ शक्तिमा आएकै हो, पावरमा आएकै हो, उहाँको कुनै पनि पोजिटिभ कन्ट्रिब्युसन केही पनि देखिँदैन। र उहाँले के भने भ्रष्टाचारलाई जहिले पनि सत्तामा आउँदाखेरि एउटा संस्थागत गर्ने काम गर्नुभएको छ र लोकतान्त्रिक प्रक्रियालाई खुम्चाउने काम गर्नुभएको छ। र अरू कुरा के छ, अब उहाँले राष्ट्रिय सभामा पहिलो कुरा त के छ भने यो संविधानले परिकल्पना गरेको के हो भने यो एउटा लोकतान्त्रिक संविधान हामीले बनाएको हो, त्यसमा एउटा राष्ट्रिय सभामाबाट चाहिँ प्रधानमन्त्री बनाउन पाइँदैन। किनभने प्रधानमन्त्रीको पद चाहिँ के छ भने प्रत्यक्ष रूपमा त्यो जनतासँग चाहिँ एकाउन्टेबल हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ। एउटा ब्याकडोरबाट चाहिँ के हो भने प्रधानमन्त्री बनाउन पाइँदैन। जो चुनावमा आएको छैन त्यसलाई ब्याकडोरबाट प्रधानमन्त्री जस्तो पदमा चिफ एक्जिक्युटिभ बनाउन पाइँदैन। किनभने त्यो राष्ट्रिय सभा भनेको त के हो भने त्यो कुनै प्रत्यक्ष रूपमा चुनावमा आएकै छैन। पछि चाहिँ के छ भने एउटा गठजोड गरेर राष्ट्रसभामा ल्याएर राष्ट्रसभाको पर्पज चाहिँ प्रत्यक्ष शासन गर्नको लागि राष्ट्रसभाको क्रिएसन गरिएको होइन। त्यहाँ चाहिँ के छ भने एउटा विभिन्न राष्ट्रिय जीवनहरूमा योगदान दिएका व्यक्तिहरूलाई एउटा चाहिँ के छ भने एउटा ल मेकिङ प्रोसेसमा उनीहरूको पनि केही कन्ट्रिब्युसन हो, डिफ्रेन्ट पर्सपेक्टिभको। प्राइम मिनिस्टरको कार्यकारी पदको लागि त्यो राष्ट्रिय सभा होइन। र यसमा के छ भने प्रतिनिधित्व नभएका समुदायहरूलाई चाहिँ प्रतिनिधित्व गराउने समूह पर्पजका लागि भएको। संशोधन गर्ने कुरो संविधानको आधारभूत मूल्य र मान्यतालाई पराजित हुने गरी, त्यसलाई ध्वस्त हुने गरी, त्यसलाई अन्डरमाइन हुने गरी संविधान संशोधन गर्न पाइँदैन। अब एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउनको लागि यो एउटा आउट अफ ट्र्याक गएर यो संविधान चाहिँ संशोधन गर्न पाइँदैन। यो भनेको चाहिँ के छ भने गम्भीर रूपमा आपत्तिजनक छ। यो संवैधानिक संशोधनको जुन प्रक्रिया हो त्यसको पनि दुरुपयोग हो। त्यसकारण के छ भने यो संविधान चाहिँ संशोधन गर्न मिल्दैन। अर्को कुरा के हो भने अब उहाँको एउटा राजनीतिक के छ भने एउटा त्यति पनि समझ छैन कि उहाँले चाहिँ एउटा पासो फ्याँकिएको हो, उहाँले चाहिँ के छ भने एउटा चाहिँ के छ भने त्यसै एउटा कार्ड फ्यालिएको हो। उहाँलाई प्रधानमन्त्री बनाउने ओली जस्तो चतुर साथी राजनीतिज्ञले उहाँले प्रधानमन्त्री छोड्छ, इट इज नेक्स्ट टु इम्पोसिबल। त्यसकारण के हो भने अब उहाँले यस्तो असम्भव पदको चाहिँ के छ भने कार्ड फ्याँकिएको छ जो सम्भवै छैन। र अर्को कुरा के छ भने जब जनताले तपाईँले एउटा कार्यकाल चाहिँ संसदभन्दा बाहिर बस्ने म्यान्डेट दिएको छ भने तपाईँ चाहिँ फेरि चुनाव लडेर म प्रधानमन्त्री हुन्छु भन्नु त्यो नै एउटा लोकतान्त्रिक मूल्य मर्यादाको खिलाफमा हो। त्यसकारण के छ भने यो त कम्प्लिटली आउट अफ क्वेसन। र वास्तवमा के हो भने यो चाहिँ एमाले नेकपा भित्रको जुन गुटिया राजनीति छ त्यो गुटिया राजनीतिलाई एउटा व्यवस्थापन गर्नको लागि यो फ्याँकिएको एउटा कार्ड मात्रै हो। यसको पछाडि कुनै चाहिँ के छ भने यो केपी ओलीजीको कुनै यसमा चाहिँ त्यो मकसद नै होइन। केपी ओली इतरमा जुन एउटा चाहिँ गठजोड बन्दै थियो, उहाँहरू चाहिँ सङ्गठित बन्दै हुनुहुन्थ्यो, भित्र एउटा आफ्नो चाहिँ छुट्टै खालको ग्रुप बनाइराख्नु भएको थियो। भैँसे पार्टीमा छलफल हुन्थ्यो सधैँ उहाँहरूको होइन। तर त्यसको क्रेडिट जो प्रचण्डले लिन्छन् भन्ने डर भएपछि चाहिँ केपी ओलीले कार्ड फालेको भन्छ। त्यो त त्यही नै हो, त्यो चाहिँ एउटा कार्ड मात्रै हो। त्यो प्रधानमन्त्री बनाउने उनको कुनै पनि रोड म्याप होइन।
उनी भन्दा पनि बन्दैन, त्यो असम्भव कुरा हो। र वास्तवमा के छ भने एउटा सामान्य एउटा विवेक बुद्धि भएको व्यक्तिले यस्ता कुरालाई पत्याउनु पनि हुँदैन। माधव नेपाललाई तेस्रो अध्यक्ष जस्तो उहाँले तेस्रो अध्यक्ष भने त्यो नै हास्यास्पद कुरा हो नि। यो पार्टीमा सबै अध्यक्ष अनि कार्यकर्ता को नि, यो त यसो पनि हास्यास्पद हुन्छ। वर्ल्डमा कहीँ हुन्छ यस्तो, दुईटा अध्यक्ष बनाउँदा त्यो नै एउटा हास्यास्पद भइसक्यो। वर्ल्डको कुनै पनि पोलिटिकल पार्टीमा दुईटा अध्यक्ष भने हुँदैन। दुईटा चाहिँ के छ भने दुईटा व्यक्तिले ड्राइभिङ सिटमा दुईटा हुँदैन, स्टियरिङ चलाउने व्यक्ति दुईटा ड्राइभर राख्नुहोस्, एक्सिडेन्ट हुन्छ कि हुँदैन? तीनटा ड्राइभरले स्टियरिङ चलायो भने के हुन्छ त? मुलुकलाई दुर्घटनामा जाँदैन? त्यस कारण यो चाहिँ सामान्य विवेक बुद्धिले पनि यो कुरा बुझ्न सक्ने कुरा हो कि इट इज आउट अफ क्वेसन। यस्तो कुरा चाहिँ सम्भव छैन। र अब यो कुराले पनि अब वामदेव गौतमजीले पत्याएर हिँड्नुहुन्छ भने उहाँमा चाहिँ केही गम्भीर समस्या छ। उहाँको राजनीतिक बुझाइमा अब अहिले यति नै भनौँ कि केही गम्भीर समस्या छ र उहाँको चाहिँ यो सत्ताको लोलुपताले उहाँको विवेकलाई चाहिँ ढाकेको छ। उहाँ चाहिँ एक बित्ता भन्दा पनि परको चाहिँ दृश्य हेर्न सक्नुहुन्न। यति अल्पदृष्टि छ उहाँको कि एक बित्ता परको कुरा पनि उहाँ हेर्न सक्नुहुन्न। त्यसमा के छ भने अब यस्तो कुराले उहाँ पत्याउनुहुन्छ र त्यसको पछाडि लाग्नुहुन्छ भने र त्यसपछि फेरि केपी ओलीसँगको जयजयकार गर्दै हिँड्नुहुन्छ भने हिजो एक दिन अगाडि जस्तो बोल्नुभयो हैन, एक दिन अगाडि उहाँले बोल्नुभयो कि कमरेड केपी ओली नै यो सबै समस्याको जड हो, उहाँ प्रधानमन्त्री बन्नु पनि उपयुक्त छैन, उहाँ पार्टीको अध्यक्ष बन्नु पनि उपयुक्त छैन। अनि अर्को दिन चाहिँ फेरि गलगल भएर उहाँले अब केपी ओलीको जयजयकार गर्नुहुन्छ भने उहाँको विश्वसनीयता के? र यस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउँदाखेरि मुलुकको हालत के होला, लोकतन्त्रको हालत के होला? उहाँ त एउटा सानो स्वार्थको लागि मुलुकका भाइटल इन्ट्रेस्टहरू कहीँ पनि बेच्न सक्नुहुन्छ नि, कहीँ पनि त्यसलाई कम्प्रोमाइज गरिदिन सक्नुहुन्छ नि। यस्तो यो त रिस्की पर्सनालिटी हो जो यति आत्मकेन्द्रित छ कि आफ्नो पर्सनल इन्ट्रेस्ट बाहेक, सत्ता र पदको एउटा इन्ट्रेस्ट बाहेक अरू केही सोच्नै सक्दैन उसको। धन्यवाद, मलाई आफ्नो विचारमा राख्ने मौका दिनुभयो। धेरै